सम्माननीय सभामुख महोदय र माननीय सदस्यजीवहरू पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ यसको नाम परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ मलाई यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम आजका दिनसम्म हुँदा हुँदा वाइट बडीको काण्ड समितिले कारवाही गर भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान दुई हजार उन्नाइसको दोस्रो संशोधन अनुरूप दुई हजार बत्तिस सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो जसले भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी जे हाल्थ्यो तर पछि यसलाई के बनायो नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ अनुसन्धानमै सीमित भयो यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा पनि नाति चेल बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ त्यो भएन यो अख्तियारको दोष होइन हामी कानुन बनाउने नेताहरूको दोष हो यसमा गजबको कुरा यो संवैधानिक आयोग भनिआएको छ सिद्धान्त सैद्धान्तिक छलफल भएन म भन्दैछु संवैधानिक आयोग भनिएको छ सा, यसमा चारवटा कुरा भनिएको छ हेर्नुहोस् नेपालको संविधानमा स्नातक गरेको विश्वविद्यालय राम्रोबाट बिस वर्ष सेवा गरेको पैँतालिस वर्ष उमेर कटेको राजनीति दलमा आबद्ध नभएको उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भने छ तर पार्टीको कार्यकर्तालाई खोजी खोजी लगेर तपाईँको त्यसमा नियुक्ति गरिन्छ यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न अनि अख्तियार अनुसन्धान आयोगका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ लोकमान सिंह कार्कीले नेताहरूलाई जे लान थाल्नु भएको थियो क्यान्टेनमेन्ट घोटालालाई अनि त्यसपछि उहाँलाई कारवाही महाअभियोग प्रस्ताव गरियो गरिया होइन त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ प्रस्ताव भइहाल्छ उसलाई कारवाही गरिहाल्ने र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ अख्तियारका ती आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गरे भने तिन पुस्ते सम्पत्ति जफत गरौँ कानुन अलग अलग बनाउँ एक न एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गरे भने एउटा कानुन र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरौँ अख्तियारका कुनै कर्मचारीले कानुन गरे भने तिन पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला र यसलाई चाहिँ म के भन्छु भने यो महाजालै न यो अख्तियार ढोक्सा अहिले सानसाना माछा पक्रिने अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ खड्दारलाई मुद्दा लगाएको छ तत्कालीन अर्थमन्त्रीजी अहिले पनि खुलम खुलाइ नै राख्नु भएको छ यही हो अख्तियारको काम अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो साना माछा होइन त्यही भएर म अनुरोध गर्न चाहन्छु यो त यसको नामै भएन पहिला यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान अनुसन्धान आयोग भने चाहिँ यसको निवारण आयोग हुनुपर्छ अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीहरूले गलत गरे भने हस् धन्यवाद